सुदन खरेल अब यो गयो गयो भन्दा फेरि अब यहाँ त भिन्न बान हुन्छ कानुनी रूपमा यो गयो यसरी भन्नु तपाईले मुद्दा हाल्नुहुन्छ मुद्दा हाल्ने र अब जेलमा कुदिन्छु त्यो मात्र हैन यो मसँग केही एभिडेन्सहरू छ यो आउट भएपछि मुद्दा हाल्ने मात्र हैन युट्युबलाई नै स्वाहनी अब युट्युबलाई जिम्मा लाउने हो म श्रीमान चाहिँ जाँदैछ असुरक्षित भयो त्यो बलात्कारको प्रयास भयो त्यो दुई गौडीको साला त्यो युट्युबै गएर चाहिँ त्यो लट्टे लट्टे त्यो चुल्टे गएर उर्दा चाहिँ यो चाहिँ ऊ भयो अब यो आइमा केही भर छैन कि ढुङ्गै छैन त्यो बच्चाको त्यो बिजोग भयो बच्चा यता तान्या छ उता तान्या छ मानसिक तनाव छ नपढाइ सब सब भद्रगोल भइसके पछाडि अब मेरो बच्चा त मैले सम्हाल्नु पऱ्यो नि ऊ नबस्ने भएपछि ऊ नभएपछि म बच्चा लिन भनेर गएको हो कि श्रीमतीले यो युट्युबै दुई गौडीकोलाई यसो गरी गरी देखाउनु कति संवेदनशील अङ्गलाई देखाउने कुरो आएको छ नि यो सानो कुरा होइन अब भोलि म रिभेन्सको अगाडि कानुन के भन्छ रिभेन्सको अगाडि मैले त्यो सुदन खरेलको श्रीमतीलाई नङ्ग्याउनु पर्ने हुन्छ नि के हुन्छ त उसो भए ती मिडियाबाजीहरूले के गरे हो एकपटक हेरौँ यसो बुद्धि यस्तै भइहाल्यो ठिकै छ म स्वीकार्छु हेर्छु भनेर म त्यो ढङ्गले गएको यो उसलाई नायरता चाहिए पनि होइन जन्मदत्ता त मेरो बच्चाहरू म गरिदिइहाल्छु यो होइन यिनीहरूको नायरताको के चाहिँ सोचाइ के भन्नुहुन्छ भनेदेखि अब यसलाई नायरता यताउति गरेर बनाऊ नायरता आज पाइन्छ भोलि अरूलाई चाहिँ बहुविवाहको मुद्दा हालिदिइहालौँ ठोकिदिइहालौँ भने यिनीहरूको दाउ ओइ सागर सक्सेस नै ल हाल त हालेर देखा त म एक्लै छैन दिदी हुनुहुन्छ क्यामेरा छ हो क्यामेरा किन लगेँ भन्ने कुरा मसँग रिजन छ होइन दिदी हुन्छ क्यामेरा अगाडि भनेपछि यो कुनै फिल्मको सुटिङको मैले त्यहाँ बलात्कार गर्न खोज्न कपडाहरू त्यहीँ छ मेरो डकुमेन्टहरू त्यहीँ छ सबै कुरा इभन मेरो घडी त छैन घडी तपाईँले देखिरहनु भएको घडी त्यो घडी पनि त्यहीँ छ भनेपछि म जाने आउने नभएको त्यहाँ हुन्छ भनेपछि यी कुराहरू सबै त्यहीँ छ मेरो सबै त्यहीँ छ भनेदेखि अब त्यो कोठामा जानलाई म बलात्कारी हुन्छु त्यो घरमा जानलाई दिदी लिएर जान्छु यदि मेरो क्यामेरा थिएन भने एकजना भाइले मैले क्यामेरा लिएर लगाएको थिएँ यदि मैले क्यामेरा लिएर गएको थिएन भने अहिले यिनीहरूले मलाई जेलमा कोच्ने षड्यन्त्र त रचेको रहेछ नि त म एक्लै छैन दिदी हुनुहुन्छ क्यामेरा छ हो क्यामेरा किन लगेँ भन्ने कुरा मसँग रिजन छ होइन दिदी हुन्छ क्यामेरा अगाडि भनेपछि यो कुनै फिल्मको सुटिङ हो मैले त्यहाँ बलात्कार गर्न खोज्न सियाललाई काल आएपछि सहर पस्छ अब यो सहर पछि यिनीहरूको टिम सागर थापा लगायतका टिमहरू अब बिजिटिभी लगायतका चाहिँ टिमहरू मुसार्दै मुसार्दै प्रतिमाजी टेन्सन लिनु पर्दैन म छु भनेर चाहिँ भनेको पनि हुनसक्छ होइन नत्र भनेदेखि खुल्लेआम मेरो श्रीमती तपाईँको श्रीमती होस् कसैले यी मलाई यहाँ चिथर्यो कोपऱ्यो भनेर संवेदनशील अङ्ग देखाएर त्यो देखाउन लगाइ लगाइकन ऊ गर्ने यसलाई चाहिँ यसलाई मैले छाड्दिनँ म त मध्यराति जाउँ बे उज्यालोमा जाउँ 7 बजे जाउँ 6 बजे जाउँ के को टाउको उठ्यो मेरो घरमा जानलाई कसैसँग अनुमति लिनुपर्छ मैले जुनसुकै बेला जान सक्छु म त्यहाँ तिनीहरूले प्रतिमाको कोठा भन्छ भाडा तिर्ने म खानदिने म लाउन दिने म प्रतिमाको कोठा भन्दा एक्सपोज गर्न पाउँछ यो साला युट्युबरले जो यो साला नक्कली सांसद बन्यो यो साला यो चाहिँ यो चाहिँ सागर तँ तेरो सबै एभिडेन्स मसँग छ तेरो एभिडेन्सहरू मसँग छ तैँले नक्कली सांसद बनेर ठगेको एभिडेन्स छ तैँले कसलाई कुन केटले बलात्कार गर्न लगाएको चाहिँ गरिस होटेलमा बोलाइस त्यो एभिडेन्स छ गरिमा विकास ब्याङ्कको सियो आउँदैछ मसँग त्यो एभिडेन्स छ हरेक प्रकारका एभिडेन्सहरू छ त घरमा 5 बुली पालेर मलाई त आर पाउँछस् कुरा मेरो पनि ठाउँ ठाउँमा केटाहरू छन् केटाहरू वाच गरिरहेको छन् केटाहरूले खुट्टो भात दिन्छन् मैले भनिरहेको छु कानुनी पाटो छ अहिले भनेर यसरी छेकिरहेको छु केटाहरूलाई मैले है नत्र ठाउँको ठाउँ तिमीहरूका खुट्टा ठनक ठनक भात दिन्थ्यो याद गर त्यस जो यो बिजी टिभीको यो सुदन खरेल होइन अब त्यो भन्दा पछाडि को छ मलाई थाहा छैन होइन यो सुन्ने बित्तिकै गएर डडाल्नु दुई टुक्रा पार्दिनु जस्तो मलाई लाग्यो खुट्टो भाँदियो जस्तो लाग्यो है त्यसको कनपाटो फुटाइदिनु लाग्यो मलाई है भोलि प्रतिमा तामाङलाई कसरी मारिदियो भने पनि हरिगाजबाट आउने भयो नि त प्रतिमाले आनन्दले क्लुदी थुक्क यस्तो खालको आइमै यस्तो खालको श्रीमती थुक्क नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो युवा विश्लेषक हरि उदासीजी र उहाँको विषयमा अहिले अत्यन्तै युट्युबमा कन्टेन्टहरू आइरहेको छ र आज बिहान उहाँको विरुद्धमा निकालिएको एउटा भिडियो एक्सपोज भइसकेको थियो उहाँलाई आरोप लगाइएको थियो कि बलात्कारको प्रयास भन्ने आरोप लगाएर उहाँ त्यो भिडियोहरू एक्सपोज गरेको थियो र सर्वप्रथम त हरि उदासीजी यहाँलाई खबर नेपालीमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार उदासीजी जब बिहान उठिसकेपछि त्यो भिडियो हेर्नुभयो तपाईँले कस्तो महसुस गर्नुभयो कस्तो महसुस होइन म कानुन हातमा लिन खोज्दिनँ होइन त्यो हेर्ने बित्तिकै जो यो बिजी टिभीको यो सुदन खरेल होइन अब त्यो भन्दा पछाडि को छ मलाई थाहा छैन होइन यो सुन्ने बित्तिकै गएर डडाल्नु दुई टुक्रा पार्दिनु जस्तो मलाई लाग्यो खुट्टो भाँदियो जस्तो लाग्यो है त्यसको कनपाटो फुटाइदिनु जस्तो लाग्यो मलाई है किनभनेदेखि मेरो घरमा गएर रातिको समयमा होइन त्योभन्दाको सिचुएसनलाई केही थाहा छैन
रातिको समयमा गएर चाहिँ एउटा परपुरुष त्यसलाई म मिडिया भन्दिनँ, त्यो दुई कोटीको मान्छे मिडिया हुन लागेकै छैन, त्यो मुला होइन, दुई कोटीको मान्छे त्यो जसले आफूले आफूलाई मिडिया कर्मी भन्छ त्यो गएर कसैको घरमा विदाउट पर्मिसन, त्यो घर मेरो हो होइन, त्यो रुम मेरो हो, किन मैले भाडा तिरेको छु, मैले खाना दिएको छु, मैले लाउन दिएको छु, यो जब कन्ट्रोभर्सी भइसकेपछि मात्रै म गइनँ, नत्र गइरहेको थिएँ भनेदेखि अब म त्यहाँ जाँदाखेरि कसैको पर्मिसन लिनु पनि पर्दैन होइन, पुलिस प्रशासनलाई ल म त्यहाँ आउँदैछु इन्सपेक्टर साहब त्यहाँ मेरो श्रीमतीलाई भात पकाइदिनु गर्नु भनेर भन्नु पनि जरुरी छैन होला, म आउँदैछु है जाँदैछु भनेर भन्नु पर्दैन होला, भनेपछि यी कुराहरू चाहिँ केही भएन, त्यो आफू गएर त्यो ढङ्गले जुन एउटा भिडियो जुन बनाएर चाहिँ यसले चाहिँ एउटा बाँड्यो के गर्यो मलाई एक्ज्याक्टली थाहा छैन होइन, त्यो ढङ्गले जुन मलाई आरोप लगाएर जुन एउटा भिडियो बनाएको छ यसको सिधै भन्नुपर्दा त यसलाई डढाउनु फुस्काउनु पर्ने मान्छे हो होइन, जो चाहिँ जुन चाहिँ प्रशासनले भनोस् होइन, यो खालको एउटा जुन यसलाई चाहिँ गरेर चाहिँ गऱ्यो यो परपुरुष हो, यसलाई मैले केही भन्दिनँ भनेपछि त्यसको घरमा पनि त्यसको श्रीमतीलाई म मध्यरातमा गएर कुनै मोबाइलले चाहिँ भिडियो बनायो भने के हुन्छ होइन, अब मलाई पर्दा पछाडिका कुराहरू चाहिँ मलाई चाहियो, त्यहाँ त्यो आयो आएन कतिखेर गयो बस्यो बसेन मलाई त त्यो थाहा छैन त, भनेपछि मुसार्दै मुसार्दै प्रतिमाजी टेन्सन लिनु पर्दैन म छु भनेर चाहिँ भनेको पनि हुनसक्छ होइन, नत्र भनेदेखि खुल्लेआम मेरो श्रीमतलाई तपाईँको श्रीमत होस् कसैले यी मलाई यहाँ चिथर्यो कोपऱ्यो भनेर संवेदनशील अङ्ग देखाएर त्यो देखाउन लगाइ लगाइकन उ गर्ने यसलाई चाहिँ यसलाई मैले छाड्दिनँ, यो यसको पछाडि को को छ मलाई थाहा छैन, यो सुदन खरेल अब यो गयो गयो भन्दा फेरि अब यहाँ त बिन बान हुन्छ कानुनी रूपमा यो गयो यसरी भन्नु तपाईँले मुद्दा हाल्नुहुन्छ, मुद्दा हाल्ने अब जेलमा कुद्दिन्छु, त्यो मात्र होइन यो मसँग केही एभिडेन्सहरू छ यो आउट भएपछि मुद्दा हाल्ने मात्रै होइन युट्युबलाई नै स्वास्नी अब युट्युबलाई जिम्मा लाउने हो होइन, त्यो सुदन खरेलमा म जिम्मा लगाइदिन्छु, अब त्यो कसले लिने हो होइन, उनीहरूबिच अब के छ को को छन् अब को कोले जिम्मा लिने हो सबैले लिनु पऱ्यो, यसलाई जिम्मा लाउँछु मैले श्रीमती। तपाईँले जब आरोप लगाउनु भयो उहाँले बलात्कारको प्रयास गर्यो भनेर आरोप लगाउनु भयो, उहाँले प्रहरीलाई खबर गरेको थियो कि कसले कसलाई प्रतिमाजीले प्रहरीलाई खबर गाएपछि सुदन खरेल किन त्यहाँ उपस्थित हुँदैन भिडियो खिच्छ त होइन, अनि त्यो भएको भए पो हुन्छ, जस्तो एउटा श्रीमानले एउटा श्रीमान बलात्कार गर्नुपर्छ गर्छ गर्छ, अब त्यो दुईवटा बच्चाहरू पनि जन्मे बलात्कार जन्मे बच्चा हो त्यो बलात्कार भएर चाहिँ जन्मे बच्चाहरू त्यही नै के भनेको यो एउटा अलिकति तरिका हुन्छ एउटा सोच्नु, मैले के बुझेँ भने यिनीहरूले जुन ग्रान्ड डिजाइन गर्यो मप्रति यिनीहरूलाई मलाई जुन मिडियामा उचाल्यो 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 अब म त आफ्नो एग्रेसिभ भएँ अब म जान्छु त्यहाँ गइसके पछाडि केही भएपछि अब यसले चाहिँ यो भन्नु है यो आउँछ या आएछ झगडा गर्छ गर्ला नगर्ला जेसो भए लुगा च्यात्नु गर्नु, पहिले पनि लुगा च्यात्यो कि लुगा च्यात्र प्रहरीले बोलाएको थियो प्रहरी आएन बुझेन त्यो प्रहरीले बुझ्यो कि घरभित्रको चाहिँ कुरा मैले रिसिभ गरेको कुरा भन्यो भनेपछि चाहिँ यो भइरहेको कुरो जहाँ तपाईँको यिनीहरूले जुन जुन ढङ्गको जुन एउटा चाहिँ आरोप लाउने जुन एउटा प्रपञ्च रच्यो यसको ग्रान्ड डिजाइनमा हरिउदासी आउँछ झगडा हुन्छ अनि चाहिँ हुन्छ यसलाई लुगा च्यात्न लाउनु पनि के हो नि अनि त्यसपछि गएर पिट्न आयो बलात्कारको प्रयास गर भनेर मुद्दा हालिदिनु भनेर यिनीहरूको जुन ग्रान्ड डिजाइन थियो त्यो ग्रान्ड डिजाइन अनुसार यसले बोलिदियो कि भिडियो बोलिदियो, तर यो बोल्दा के हुन्छ कसो हुन्छ भने यिनीहरूलाई केही पनि थाहा छैन, मसँग हरेक प्रकारका एभिडेन्सहरू छ यो मसँग एभिडेन्स सुरक्षित छ, अब यो आएपछि यो अब सेमी फाइनल हो यो ढङ्गको, अब एउटा यस्तो हुन्छ कि जब बत्ती पनि निम्ने बेला बल्छ काल आएपछि बत्तीमा पुतले ठोकिन्छ र अर्को कुरो तपाईँलाई सियाललाई काल आएपछि सहर पस्छ, अब यो सहर पछि यिनीहरूको टिम सागर थापा लगायतका टिमहरू अब बिजिटिभी लगायतका चाहिँ टिमहरू सबै टिम होइन प्रेम पनि त मसँग यिनीहरूको त प्रत्येक मसँग कल रेकर्ड छ, कल चाहिँ यिनीहरूले मसँग विदाउट पर्मिसन भएका अगाडिका भिडियो पनि विदाउट पर्मिसन भएका भिडियोहरू मसँग यिनीहरूले मलाई सोध्दैन सोध्दै हालेका चाहिँ कुराहरू एक्सपोज गरेको कुराहरू छ अहिले पनि सोधेको छ, अन्त प्रेम पनि ब्याक हटेर उसको आवाज आएर र बिजिटिभीलाई अगाडि फ्रन्टमा ल्याइदियो भनेपछि अब यो फुटेज बाँड्यो के गर्यो मलाई थाहा छैन, त्यहाँ रातिको बिचमा मेरो श्रीमतीमा एक्लै भएको चाहिँ एउटा चाहिँ महिला कहाँ गएर यसले भिडियो बनाएपछि अब यसलाई ठाडो मुद्दा हाल्छु, त्यति मात्र नभएर श्रीमती जिम्मा लगाइदिन्छु मैले योहरू बुझ्नुहोस् कानुनी रूपमा जिम्मा लगाइदिन्छु मैले, किनभने हो नि तपाईँको घरमा मैले तपाईँलाई नै प्रश्न गर्छु कि तपाईँ घरमा मध्यरातिमा गएर परपुरुष तपाईँको श्रीमती मात्रै छ बच्चा मान्छे भने त्यहाँ गएर त कसैले भिडियो बनायो त्यहाँ गयो भने तपाईँ त्यसलाई के गर्नुहुन्छ, प्राइभेसी कुरा मात्र आएन, अब त्यहाँ गएर म श्रीमान चाहिँ जाँदा चाहिँ असुरक्षित भइदियो बलात्कारको प्रयास हो त्यो दुई कौडीको साला त्यो युट्युबै गएर चाहिँ त्यो लट्टे लट्टे त्यो चुल्टे गएर उठ्दा चाहिँ यो चाहिँ ऊ भयो
त्यो सुदन खरेल त्यो जहाँ चाहिँ त्यो सुरक्षित भई त्यहाँ सुरक्षित छ मेरो प्रश्न हैन त्यहाँ त्यसले के गर्यो पर्दा पछाडीका कुराहरू मलाई चाहियो पर्दा पछाडी कुराहरू खोज्छु मैले अब त्यहाँ कुनै जाने अधिकारै छैन बिहान पनि त उज्यालो हुन्थ्यो नि खैर केही छैन त्योपछि रातारात गएर त्यो ढङ्गले यो चाहिँ गऱ्यो भनेपछि यसले स्वास्नी जिम्मा लिनुपर्छ यो सुदन खरेलले स्वास्नी जिम्मा लिनुपर्छ उदासीजी तपाईँ हिजो जानुभयो तपाईँ मध्यरातमा जानुभएको अथवा राति एक दुई बजी कति बजी जानु म 8 बजे गएँ तिनीहरू मध्यराति पुगेँ हो अथवा तिनीहरू भन्दैन त्यो सुदन खरेल को मलाई थाहा भनेपछि म त मध्यराति जाउँ बे उज्यालोमा जाउँ 7 बजे जाउँ 6 बजे जाउँ के को टाउको उठ्यो मेरो घरमा जानलाई कसैसँग अनुमति लिनुपर्छ मैले जुनसुकै बेला जान सक्छु म त्यहाँ तिनीहरूले प्रतिमाको कोठा भन्छ भाडा तिर्ने म खानदिने म लाउन दिने म प्रतिमाको कोठा भन्दा एक्सपोज गर्न पाउँछ यो साला युट्युबरले हेर याद गर युट्युबर युट्युबे सुदन खरेल विशेष गरी त अब गइस गइस तैँले स्वास्नी पनि जिम्मा लिनुपर्छ त गइस अब तेरा टिमहरू को के छन् रातो पर्दा ब्याग हट्यो त्यसलाई थाहा पाइसक्यो मसँग कल रेकर्ड छ हरेक व्यक्तिका कल रेकर्डहरू छ मसँग हरेक व्यक्तिका एभिडेन्स छ जो यो साला नक्कली सांसद बन्ने यो साला यो चाहिँ सागर त तेरो सबै एभिडेन्स मसँग छ तेरो एभिडेन्सहरू मसँग छ तैँले नक्कली सांसद भनेर ठगेको एभिडेन्स छ तैँले कसलाई कुन केटले बदतार गर्न लाग चाहिँ गरिस होटेलमा बोलाइस त्यो एभिडेन्स छ गरिमा विकास ब्याङ्कको सिओ आउँदैछ मसँग त्यो एभिडेन्स छ हरेक प्रकारका एभिडेन्सहरू छ त घरमा 5 वटा बुली पालेर मलाई त आरोप लाउँछस् यो मेरो पारिवारिक चाहिँ एउटा कुरा थियो विचार गर तैँ तेरो डिजाइनमा तँ फस्छस् याद गर सागर थापा तँसँग त्यो गफ गरेका ती फुटेजहरू पनि मसँग छ हरेक कुरा मेरो पनि ठाउँ ठाउँमा केटाहरू छन् केटाहरू वाच गरिरहेको छन् केटाहरूले खुट्टो भात दिन्छन् मैले भनिरहेको छु कानुनी पाटो छ अहिले भनेर यसरी छेकिरहेको छु केटाहरूलाई मैले है नत्र ठाउँको ठाउँ तिमीहरूका खुट्टा ठनक ठनक भात दिन्थ्यो याद गर त्यस कारणले म एक्लो छैन म कमजोर छैन बाघ कहिले पनि हार्दैन बाघ जुत्छ शिकार गर्छ बाघले जुत्छ होइन सेयर हो हरिदासी त्यो लतर होइन स्याल जस्तो दुलामा छिर्दैन याद गर एक एक गरेर खोजेर के गर्छु मलाई थाहा छ यिनीहरूलाई न नियम थाहा छ न कानुन थाहा छ न केही थाहा छ यो सागर थापाको भरमा ऊ चाहिँ दौडेका युट्युबरहरू मलाई हतियार बनाएर मेरो श्रीमतलाई हतियार बनाएर मलाई प्रहार गर्न खोज्नेहरू होइन त्यस कारणले यो जुन यो सागर थापाको जुन यो डिजाइन छ जुन यो ढङ्गको एउटा चाहिँ कुराहरू भइरहेको छ बलात्कार भनेको सानो चाहिँ होइन त सोच्यो होला नर्मल्ली दालबाज जस्तो भनेपछि मलाई त आरोप त लागिसक्यो नि अब त्यो फुटेजले बताउँछ भोलि के भएको थियो नि एउटा त्यहाँमाथि म एक्लै छैन दिदी हुनुहुन्छ क्यामेरा छ हो क्यामेरा किन लगेँ भन्ने कुरा मसँग रिजन छ होइन दिदी हुन्छ क्यामेरा अगाडि भनेपछि यो कुनै फिल्मको सुटिङ हो मैले त्यहाँ बलात्कार गर्न खोज्न कुनै फिल्म मुभीको सुटिङ हो यो भनेपछि यो कुरा बुझ्न जरुरी छ हेर्नुहोस् त्यस कारणले यसभित्र डिजाइन छ र क्यामेरा लानुमा पनि धेरै अर्थहरू छ किनकि यसको बानी मलाई थाहा छ पहिला पनि घरभित्र छिर्ने बित्तिकै झ्याप्पै मेरो कठालमा र न्यु खन्न थाल्ने मेरो आफ्नै श्रीमतीको बदनाम गरे जस्तो हुन्छ जब महिलाको चरित्र बिग्रेपछि श्रीमती श्रीमानलाई रुचाउँदैनन् विशेष गरेर महिलाहरू धेरै पुरुषहरू हुनुहुन्छ होइन घरको तपाईँ घरको श्रीमतीको चरित्र बिग्रेको छ भनेदेखि तपाईँसँग झगडा हुने डिस्कस गर्ने झर्किने फर्किने खाना खाओस् नखाओस् त्यो मतलब नगर्ने यी कुराहरू चल्दै गइरहेको हुन्छ तपाईँ याद गर्नु होला होइन अहिलेसम्म चुप लगाएर मुख बन्द गरेर बसेको थिएँ किन मेरो आफ्नो श्रीमतीलाई आज चाहिँ यस्ता खालका कुरा किन गर्नु अनि यी व्यक्तिहरूको नाम किन लिनु भन्दा अब खुल्लेआम मैले नाम लिनुपर्ने बेला भएको छ हेर्नुहोस् खुल्लेआम नाम लिन्छु मलाई केही बाल छैन हेर्नुहोस् त्यही किनभनेदेखि मेरो कुनै गल्ती नै छैन मेरो घरमा अट्याक मेरो पर्सनल लाइफमा मेरो पर्सनल करियरमा मेरो पर्सनल म्याटरमा मेरो पर्सनल फ्यामिली म्याटरमा गरेर पटक पटक यिनीहरूले एट्याक गरेका छन् यसको हिसाब किताब त बाँकी छ त लिन बाँकी छ त उदासीजी तपाईँले जब बिहान सुन्नु बित्तिकै के चाहिँ सुन्नुभयो मैले केही सुनिनँ म मोबाइल चार्जमा थियो त्यो मोबाइल खोलेर गएर बित्तिकै मैले हेरेँ हेरेपछि त्यो कहिलेको भिडियो भने त ताजा छ टाइम हेरेँ भर्खर हालेको छ भनेपछि यिनीहरू रातारात गएर त्यो ढङ्गले चाहिँ एउटा चाहिँ भिडियो हाल्यो मलाई त केही थिएन जब यिनीहरूले आरोप लगाए मलाई त एउटा पब्लिकको अगाडि चाहिँ एउटा हुने नि एउटा यिनीहरूले यस्तो ढङ्गले एउटा सेम्प गरेछ एउटा इमोसनल ब्ल्याकमेल गरेर एउटा सिम्पेथिक बटुलेर एउटा महिलालाई अगाडि बढाइदियो भने त हतियार ठुलो हुन्छ महिलालाई भनेपछि यो ढङ्गले एउटा हतियार गरेर एक्सपोज एउटा सिम्पेथिक बटुलेर एउटा सेन्टिमेन्ट चाहिँ एउटा क्यास गरेर एउटा इमोसनल ब्ल्याकमेल गरेर ममालाई मलाई सिद्ध्याउने जुन षड्यन्त्र जुन रचिरहेका छन् यो सफल कदा चाहिँ हुँदैन हामी सेमी फाइनलमा छौँ अब भोलिका दिनमा एउटा फाइनल्ली आउँदैछ फाइनल आउँछ त्यसपछि को कता कता भाग्ने हो कोही झापाबाट यता चाहिँ गएर यतातिर भाग्ने हो कि सागर थापा कुन चाहिँ तैँले गुन्टा ठिक पारेर है सागर थापा त गुन्टा झिटी झिटी झाम्टा ठिक्क पारेर बस् त आफूले त धेरै मुद्दाहरू लडे मलाई त तँलाई इजी भएको दाल भात जस्तो होला तँलाई चौकीमा पनि कहाँ कहाँ बसेर आइस तँलाई त्यो चाहिँ तेरो कुण्डली मैले ठिक पार्दैछु तेरो
तेरो पुर्खौली कुण्डली चाहिँ मैले ठिक पार्दैछु याद गर त्यसकारणले त झिटी राम्रोसँग झोला ठिक्क पारेर ठिक झोला ठिक्क पारेर बस तैँले अति गरिस् तैँले तेरो डिजाइन सब मैले छापाइसकेँ त्यो झिटी राम्रो छ र युट्युबहरू क्यामेरा छुट्ला ठिक्क पारेर बस युट्युबहरू पनि विचार गर भन्न चाहन्छु जसरी एउटा उहाँहरूले जस्तै तपाईँको श्रीमतीले पनि त्यहाँ भर्सन दिएको छ बलात्कारको प्रयास भनेर भन्छ सिकाएछ भन्दैन त भने कस्तो कुरा अरे छ त भनेको छ अब युट्युबर साथीहरूले कसरी त्यसलाई प्रेजेन्ट गरेको छ युट्युबरहरूले त त्यही त झन् हाइलाइट काटी काटी गरेको छ नि हाइलाइट काटी काटी गरेको छ अनिखेरि केही न अब जस्तो तपाईँको म अब भोलि एभिडेन्स आउँछ होइन लुगा चाहिँ जुन यसो यस हो तपाईँ एउटै श्रीमतीले यो युट्युबे दुई गोडीकोलाई यसो गरी गरी देखाउनु कति संवेदनशील अङ्गलाई देखाउने कुरो आएको छ नि यो सानो कुरा होइन अब भोलि म रिभेन्सको लगाडी कानुन के भन्छ रिभेन्सको अगाडि मैले त्यो सुजन खरेलको श्रीमतीलाई नङ्ग्याउनु पर्ने हुन्छ नि के हुन्छ त उसो भए हो त्यो सागर थापाको श्रीमतीलाई त्यसै गर्नु पर्ने हुन्छ त मैले भिडियो खिच्छु नि त म हुन्छ त्यो मोबाइल लिएर गएर मिल्छ हो मिल्दैन भने अनि मैले के गर्नु त्यस कारण यो मिल्दैन कानुनी पाटो छ कि छैन लाग्छ यदि प्रतिमाले साँच्चै ऊ अन्यायमा परिचय ममा भनेपछि प्रहरी प्रशासन थियो होइन प्रहरीलाई फोन गर्न पर्थ्यो अथवा तिनीहरूले पनि सोध्नु पर्थ्यो भोलि बिहान चाहिँ जानु पर्थ्यो अर्काको रुममा छिर्नलाई विथआउट पर्मिसन नम्बर एक मसँग पर्मिसनै भएन नम्बर दुई प्रहरी प्रशासन लिएर गएर पनि हुँदैन किनभने मेरो त मेरो पर्मिसन लिनुपर्छ नि प्रहरी प्रशासन गएर मात्रै पनि हुँदैन त्यहाँ मेरो पर्मिसन लिनुपर्छ भनेपछि त्यहाँ माथि प्रहरी प्रशासनलाई पनि इन्फर्मेसन गरेर भनेपछि यिनीहरू आफ्नै ढङ्गले जुन चल खालि यिनीहरू ब्ल्यान्ड ओन्ली ब्ल्यान्ड भनेर यो ढङ्गले हरिदशै सिद्धाउनुपर्छ है हरिदशै सघाउनुपर्छ हरिदशै सघाउनुपर्छ अब त्यहाँ एउटा क्लु दिइरहेको छ त्यो प्रतिमा तामाङले हेर्नुहोस् है मलाई त ज्यान धनको सुरक्षा हुनु पऱ्यो हरिले मलाई मार्न सक्छ मार्न सक्छ मार्ने भए त 12 वर्षसम्म किन कुरेर बस्थेँ यत्रो चाहिँ समय किन उहिले मारिहाल्थेँ नि कुर्नुपर्छ मार्ने मान्छेलाई मासु बोकेर जान्थेँ चामल बोकेर जान्थेँ 5 किलो होइन 5 किलो भनेको छ नि तर भोलिपल्ट लिने कुरा थियो है बोरा होइन अगाडि दिनै यो भन्डाफोर भयो के को बोरा हेर्नुहोस् बोरा च्यात्थ्यो छैन भनेपछि मार्ने मान्छेले चामल बोकेर जान्छ तरकारी बोकेर जान्छ हेर्छ मार्ने मान्छेले भनेपछि अब यसलाई कति सहिलो भने भोलि प्रतिमा तामाङलाई कसरी मारिदियो भने पनि हरिगाजबाट आउने भयो नि त प्रतिमाले आनन्दले क्लु दिए ठुक्क यस्ता खालको नि आइमै यस्तो खालको नि श्रीमती ठुक्क यसले यसले त क्लु दिए सहिलो बनाइदिए क्या बाटो सजिलो बनाइदिए यसलाई कसरी सिद्ध्याइदिएलान् अनि त्यो आरोप मैले बेहोर्नुपर्छ कि हरिदासले सिद्ध्यायो भनेर तर सत्य सत्य हुन्छ यो देश हामीले विश्वास गरेको देश भगवान्माथि विश्वास गर्छौँ हामी जुन व्यक्ति म विश्व हिन्दू महासङ्घको भनेर हिँड्छ सारा फटा यो चोर होइन यो यो सा म हिन्दू महासङ्घको म चाहिँ ऊ भनेर नक्कली चाहिँ बन्दै हिँड्छ नक्कली संसद बनाएर ठग्ने यो यो चोर होइन हिन्दू हिन्दू धर्म भनेको यसलाई थाहा रहन्छ यो हिन्दूको नाममा लुटेर खाने करोडौँ लुटेर खाने यो लुटेरा यसलाई धर्मको बारेमा थाहा छ भगवान्ले यसैलाई सिद्ध्याउँछ भगवान्ले यसैलाई यसैलाई भगवान्ले ख्याल लाग्छ यसको सात पुस्तासँग ख्याल लाग्छ यसैलाई भगवान्ले कहाँनिर किरा पर मर्छ यो साला यो भन्नु बोल्नुहोस् न किन बन्द भयो तपाईँ आवाज उदासी जी जसरी अब जुन चाहिँ एक्सपोज गऱ्यो जुन चाहिँ तपाईँलाई चाहिँ बलात्कारको प्रयास भनेर भनियो अब युट्युबका साथीहरूले त्यसलाई चाहिँ त्यसमा शब्दहरू के प्रयोग गरिएको छ उहाँहरूले चाहिँ थम्बनेल बनाउँदा टाइटल बनाउँदा त्यसमा प्रयोग गरेको छैन होला नि त उहाँहरूले एउटा त्यो प्रयोग गरेको छ एउटा कुरा यसरी याद गर्नु हरि उदासी पुरै लाटो नसम्झिनु के बाबा बाबा गर्छ भन्ने म हरेक कुरा बुझ्छु इसारा बुझ्छु त्यो मसँग सुरक्षित छ अरे तिनीहरूले मलाई के कुराको ढङ्ग एक्सपोज गरेको छ मसँग सुरक्षित छ कि मसँग सुरक्षित छ म पनि सञ्चार माध्यमकै मान्छे हुँ यिनीहरू दुई गौडीका होइन कि म त वास्तविक सञ्चारकर्मी हुँ त्यो एभिडेन्स कसरी कलेक्सन गर्नुपर्छ कसरी सुरक्षित राख्नुपर्छ त्यो कुरो मलाई पनि थाहा छ र सुरक्षित छ अब भनेपछि प्रतिमा जी प्रति मात्रै अब तपाईँले चाहिँ अब एक्सनमा जानुहुन्छ अब मुद्दाको कुरा भनेर कानुनी एक्सनमा जानुहुन्छ होइन प्रतिमा जी प्रति मात्रै जानुहुन्छ तपाईँ होइन यो सबभन्दा ठुलो कुरो जुन यो ढङ्गले जुन यिनीहरूको डिजाइन भयो पहिला यिनीहरूलाई प्रहार गर्छु म जसले डिजाइन गर्यो जसले म माथि सिद्धाउने षड्यन्त्र रच्यो यिनीहरूले डिजाइन गर्यो यो माथि मेरो पहिलो एक्सन यतातिर हुन्छ अब प्रहार भनेको कानुनी एक्सन कानुन एक्सन होइन भइ त भइसक्यो मेरो डिएसपी साहबहरूसँग एसएसपी साहबहरूसँग मेरो परामर्श चलिरहेको छ किनभने सामान्य केस होइन यो म सामान्य तरिकाको होइन उहाँहरूसँग मेरो परामर्श हुँदाहुँदै फेरि अर्को थपियो फेरि निप्नुपर्ने आगोमा फेरि चाहिँ त्यो घिउ थपियो भनिन्छ नि घिउ थपिँदैछ त्यस कारण दन्काउने कुरो भइरहेको छ भनेपछि अब यो कुरा अन्तिम लडाइँ हो कानुनी अन्तिम लडाइँ हुन्छ यसपछि को को गरेर कठघरामा कोचिन्छ त्यो भोलिका समयले बताउँछ हेर्नुहोस् भनेपछि अब तपाईँलाई यो पछिल्लो चरणमा चाहिँ आज लगाइएको बलात्कारको आरोप यो अझै गहन र यो अत्यन्तै यो चाहिँ संवेदनशील भएको हुनाले अब चाहिँ तपाईँ म चुप लाएर बस्दा नि बस्दिनँ यो परपुरुष कहाँ परपुरुष एउटा
श्रीमती मात्र एउटा महिला भएको ठाउँ गरेको छ त्यसलाई युट्युबलाई नै जिम्मा लाउने के श्रीमतीमा लाउने हो मैले भन्न मिल्छ नि मैले कुन चाहिँ कानूनले मलाई गर्दो रहेछ हेरौँ न म पनि हेर्छु कि कुन कानूनले कानूनको न्यायाधीशसँग म डिल गर्न पनि म फेस गर्न सक्छु तपाईँकै श्रीमतीलाई मध्यरातमा गएर कसैले भिडियो खिच्छ भनेदेखि कोही पनि छैन तपाईँ हुनुहुन्न त्यहाँ भनेपछि तपाईँ त्यसलाई कुन रूपले लिनुहुन्छ भनेर न्यायाधीशसँग पनि म प्रश्न गर्न सक्ने क्षमता छ मसँग बुझ्नु भएन भनेपछि त्यो श्रीमतीलाई जिम्मा नलागेको अनि अब युट्युबै तयार भयो हुन्छ र उनीहरूका कुनै भरोटाहरू तयार हुने कोही डिजाइनर तयार हुने कोही को श्रीमतीलाई ठ्याक्क तयार भयो हुन्छ र झोली झम्टा पनि ठिक्क पारेर बसे हुन्छ कि अब भनेपछि महिलालाई प्रहरीले कारवाही गर्नु पऱ्यो भने महिला प्रहरीले लगाउँछ होइन महिला प्रहरी लगाउँछ अनि भनेपछि अब त्यहाँ तपाईँको श्रीमती बलात्कारको आरोप लगाउने प्रतिमा तामाङ अब मेरो श्रीमती रहिन प्रतिमा तामाङलाई महिला प्रहरीले डन्डा बजाउँछ सुदन खरेल छ जो होइन त्यो व्यक्ति पुरुष हो नि त त्यो व्यक्ति को पर्छ त प्रतिमा कोही पनि पर्दैन म श्रीमान जाँदा बलात्कारको प्रयास भयो त्यो जाँदा चाहिँ के भयो त अब सुरक्षाकर्मी भयो त्यो सुरक्षा दिनु गयो सुरक्षा गार्डले त्यही रात बिताएको मलाई के थाहा त्यस कारणले मैले त्यो त सहन सक्दिनँ त्यस कारणले त्यसैलाई श्रीमती जिम्मा लाउने लेखिदिनुहोस् हाइलाइट मध्यरातमा एक पत्रकार जानुहुन्छ पुरुष पत्रकार जानुहुन्छ तपाईँको श्रीमतीको रुममा त्यसपछि गएर उसलाई एक्सपोज गरेको छ कि यो यसरी अङ्ग देखाएर भनेपछि अब तपाईँलाई नै प्रश्न तपाईँ एउटा एज अ एउटा तपाईँ नै एउटा जर्नलिस्ट हुनुहुन्छ राइट होइन हो यही केसमै त यो केस भयो म फर्केँ तपाईँ जान सक्नुहुन्छ ल भन्नुहोस् मलाई संवेदनशील जान सक्नु विषय छ जान सक्नु तपाईँलाई प्रश्न कि तपाईँलाई नै कि हो यसमा चाहिँ के हामी गएनौँ सक्नुहुन्छ होइन सक्नुहुन्छ अनि सक्नुहुन्छ यहाँ त कयौँ पत्रकारहरू छ नि काठमाडौँमा होइन अरू त जानु भएन नि त जानु भएन पत्रकार जानु भएन युट्युबै गयो पत्रकार जानु भएन युट्युबै गयो होइन त्यस कारण मैले तपाईँलाई सोधेँ नि प्रश्न तपाईँ जानु सक्नुहुन्छ गएर मेरो चाहिँ श्रीमतीको अङ्ग चाहिँ यहाँ कुट्यो यहाँ लुट्यो भनेर त्यो खिच्न सक्नुहुन्छ तपाईँ छ तपाईँसँग मेरो पर्मिसन छ तपाईँलाई प्रश्न सक्नुहुन्छ कानुनको कुरा भएको हुनाले छ हामीले चाहिँ त्यसो एउटा चाहिँ एउटा पर्सनल एउटा हुन्छ नि अथोरिटी लिन प्रशासनमा कुनै जानकारी छैन भनेपछि त्यो खालको चाहिँ जुन एउटा ढङ्गले चाहिँ गरिरहेको छ त्यो पनि बलात्कारको प्रयास रे यो पनि एउटा तरिका हो दिदी हुनुहुन्छ त्यहाँ सँगै क्यामेरा छ क्यामेरा यदि मैले लगाएको थिइनँ भने त जे पनि हुनसक्थ्यो किनकि त्यो भगाई त मैले भएको छु नि हिजोको दिनमा के गर्यो म एउटा दुनियाँ सारा संसारलाई आइजो म खुस्काइदिन्छु भनेर चाहिँ एउटा फेरि न्यायको लागि है फेरि यसको पनि गलत अर्थ बनाउँदो रहेछ मैले हेरेँ धेरै मिडियामा हेरेँ हरिदास बङ्गराझार्नी भन्दो रहेछ भनेर भन्छ बङ्गराझार्नी कुन अर्थले मैले भने कुन व्यक्तिलाई भने कुन सिचुएसनमा भने भन्ने कुरो पनि हेर्नुहोस् न भिडियो त्यो हेर्दा थाहा हुन्छ भनेपछि एउटा दुनियाँमा त गलत गर्ने मान्छेलाई बङ्गरा खुस्काउन सक्ने हिम्मत छ भनेदेखि एउटा महिलालाई मैले हात हाल्न सक्दिनँ तर नेभर कहिल्यै मैले उसलाई हात उठाइनँ कहिल्यै पनि उठाइनँ बरु उसले नै मलाई हातपात गर्यो पटक पटक चाहिँ कहिले खुट्टामा टेलिफोन सेटले हानेछ कहिले औँलो टोकेको छ कहिले चाहिँ सिसाले चाहिँ हानेछ विभिन्न मैले भोग्दै उसको त्यो बेहोरा मलाई थाहा छ कपडा एउटै बाँकी छैन मेरो कपडा सबै च्यातिएका छन् च्यातिएर मिड्काइदिन्छ च्यात मिड हिजो पनि अब त्यत्रा कपडाहरू थियो मेरो त्यत्रो कतिले मलाई कमेन्ट गरेर फिल्मको हिरो भन्छ एउटै लुगा लगाएर इन्टरभ्यू दिन्छ भनेर पनि भनेर भनेदेखि कपडाहरू त्यहीँ छ मेरो डकुमेन्टहरू त्यहीँ छ सबै कुरा इभन मेरो घडी त छैन घडी तपाईँले देखिरहनु भएको घडी त्यो घडी पनि त्यहीँ छ भनेपछि म जाने आउने नभएको त्यहाँ हुन्छ भनेपछि यी कुराहरू सबै त्यहीँ छ मेरो सबै त्यहीँ छ भनेदेखि अब त्यो कोठामा जानलाई म बलात्कारी हुन्छु त्यो घरमा जानलाई दिदी लिएर जान्छु यदि मेरो क्यामेरा थिएन भने एकजना भाइले मैले क्यामेरा लिएर लगाएको थिएँ यदि मैले क्यामेरा लिएर गएको थिएन भने अहिले यिनीहरूले मलाई जेलमा कोच्ने षड्यन्त्र त रचेका रहेछ नि त तर मसँग प्रमाण छ होइन लात्कालाई त अब पहिले भन्थ्यो पहिला उयो त्यही कुनै भिडियोमा उसले भनेको थियो बरु मैले हात हाल्थेँ मलाई चाहिँ कहिले चाहिँ हिर्काउँदैन थियो भनेर भनेको छ अहिले आएर मलाई आउँथ्यो हरि आउँथ्यो मलाई लात्काल हात हान्थ्यो कुट्थ्यो जान्थ्यो पिट्थ्यो पनि भनिरहेको छ नि त होइन हो भनेपछि धेरै कुराहरू यो आइमाई रहेन यो विषकन्या नागकन्या दसी होइन मैले यति गर्दा पनि सुहाएर चाहिँ गएर हिजोको दिनमा पनि सुहाएँ आज यसले यत्रो छरपष्ट पार्दा पनि मैले सुहाएँ भनेपछि मैले त कति सुहाएको रहेछु कि कति सुहाएर बसेको रहेछ अहिले आफैले आफूलाई धिक्कार लाग्छ कोही बेला लात्तालाई निकाल्दैन फर्क नपर्ने चाहिँ लात हानेर यसलाई निकाल्नु पर्ने खालि आइमाई रहेछ नि त यो त केही फरक नपर्ने छ यस्ता आइमाईलाई मैले पालेर राखिरहेको छु कि पालेर साँपलाई पालेर राखिरहेको छु आज दसी त त्यसले प्रयोग गऱ्यो होला नि त उदासीजी प्रयोग गर हुन्छ यार मलाई कसैले प्रयोग गर हुन्छ उहाँले त यस्तो यो एउटा हुन्छ नि षड्यन्त्रको कुराहरू बुझ्नु त्यसलाई म छैन होला नि त यो प्रयोगका कुरा छाडिदिनुहोस् प्रयोगको कुरा कसैले प्रयोग गरेन त्यो मतलब होइन तर यो आइपी पनि त गलत हो नि त यति भइसकेर मलाई छरपष्ट पार्दा पनि त कम्तीमा अलिकति रियलाइज हुन्छ नि गल्तीको यहाँनिर मैले गल्ती गरेँ यहाँनिर गर्न नहुने थियो यहाँनिर मेरो कमजोर भयो भनेर सुधार्ने काम हुन्छ आखिर मिल्नुपर्ने त हामी हो भनेर त्यो खालको चाहिँ एउटा होइन यसलाई बस्नु नै छैन र म पनि फेरि जाने पनि थिइनँ
कहाँनिर भने किन म गएँ भने केही मिडियाहरूमा त्यो लगायत एउटा रिदम अनलाइन टिभी भन्नेमा केही कुरा आयो मेरो अडियो सार्वजनिक भयो मेरो अडियो र मेरो र उसको प्रतिमाको हजुरबाको अडियो सार्वजनिक भयो त्यहाँ के भन्यो भने एउटा मिडिटेट भनेर रिदम अनलाइनले मिडिटेट भनेर चाहिँ सर एउटा काम गरिदिनु पऱ्यो भने के काम गरिदिनु पऱ्यो भनेपछि उसलाई छुटकारा दिनु पऱ्यो भने छुटकारा डिभोर्स गरिदिनु पऱ्यो अनि डिभोर्स त कानुनी रूपमा वैधानिक रूपमा उयो मेरो श्रीमती नै होइन कसरी डिभोर्स हुन्छ डिभोर्सै भइसक्यो त छुटे छुट्नु भने डिभोर्स भनेकै उ र म अलग हुनु सकिन्छ त त्यसलाई त होइन एउटा कागज विश्व गरिदिनु गरिदिनु पऱ्यो चाहिँ जो आफ्नो आफ्नो बाटो लाग्ने भन्यो भन्यो उसले मलाई अनि मैले भने चाहिँ त्यसो भने त ऊ म छोड्न चाहन्छु भनेको एउटा भिडियो बनाएर ल्याउनुहोस् न त मलाई प्रमाण ल्याउनुहोस् अनि म के गर्नुपर्छ गर्दैछु यतिसम्म पनि मैले संयम तरिकाले भने र अनिखेरि अनि पछि भने तपाईँ त मेडिटेट हो नि त तपाईँले भन्न जरुरी छैन उसले भन्नु पऱ्यो मसँग त बिचको मान्छे भन्नु हुन्छ मलाई तपाईँ उसले भन्नु पऱ्यो नि डाइरेक्ट मसँग छुट्न चाहन्छु भनेर भने चाहिँ भनेर भने जब त्यो भिडियो सार्वजनिक भइसकेपछि अब मलाई तनाव भएन अब यो आइमा केही भर छैन केही ढुङ्गै छैन त्यो बच्चाको त्यो बिजोग भयो बच्चा यता तान्या छ उता तान्या छ मानसिक तनाव छ नपढाइ सब सब भद्रगोल भइसके पछाडि अब मेरो बच्चा त मैले सम्हाल्नु पऱ्यो नि ऊ नबस्ने भएपछि ऊ नभएपछि म बच्चा लिन भनेर गएको हो कि अनि त्यो विषयमा चाहिँ अनि लिला दिदीलाई लिला न्युपानी जो दिदी हुनुहुन्छ उहाँले मैले भने दिदी यस्तो यस्तो छ यस्तो यस्तो छ भने किन उसको त छ भोलि त्यहाँ जे पनि होला जे पनि भन्ला मलाई त लागेको थियो यही कुरा भयो अनि त्यसपछि गएर त्यो दिदीलाई भने मैले दिदीलाई जाउँ भने चाहिँ जाउँ जाउँ हिँड्नुहोस् दिदी भनेर भने अनि दिदीले भने अब जे हुनु भयो ठिकै छ तैपनि ऊ आउँछ भनेदेखि भोलिका दिनमा कानुनी पाटोहरूमा के के जाने नागरिकतादेखि लिएर जन्मदत्ता बिहेदत्ता मैले पटकपटक भन्दै आएको यो देशको नागरिक भएर जन्मेपछि त्यसले हक अधिकार सबै पाउँछ नागरिकता पनि पाउँछ दर्ता पनि पाउँछ सबै पाउँछ त्यसमा बाढ पञ्चायत कोही पनि हुँदैन त्यस कारणले यो हो र ठिकै छ केही कानुनी अप्ठ्याराहरूलाई त्यो अप्ठ्यारा पार गर्नुपर्ने हुन्छ समस्याहरूलाई त्यो समस्या पार गरेर जानुपर्ने हुन्छ ती कुराहरू मैले भनिराख्दाखेरि अनिखेरि चाहिँ मिल्छ भने अनि मिल्छ भने ठिकै छ सल्लाह गरौँ नि त मिल्छ भनेदेखि ठिकै छ यसको दिन यस्तो भयो जे हुनु भयो मिलौँ न त अब भनेर त्यो दिल्ला लिएर गएको त मिल्ने कुरै भएर छोड्ने भयो अब म बस्दै बस्दिनँ यो सोच छोड्न चाहन्छु भनेर भनेको भिडियो छ मसँग भनेपछि त्यो ढङ्गले अब चिया सुन तँलाई तपाईँलाई नै प्रश्न गरेँ मैले जब मसँग छुट्नुपर्छ भने नारीता कुरा किन त आवश्यक पऱ्यो छुट्ने मान्छे नारीता किन त के यही मेरो प्रश्न के छोडेर जाने मान्छे नारीता त चाहिएन बाँकी रह्यो बच्चाहरू बच्चाहरू त मेरा बच्चाहरू मैले सम्हाल्छु भनिरहेको छु त छोडेर गए जाँदा हुन्छ केही फरक पर्दैन तर बच्चाहरू त मेरा हुने त मैले सम्हाल्नुपर्छ नि त भनेपछि त्यो ढङ्गको म बच्चाहरूको लागि बच्चाहरूको मायाले त्यो किसिमले म चाहिँ हिजो म त्यहाँ पुगेको कि उदासी जसरी तपाईँलाई एकजनाले कल गर्नुभयो र त्यो अडियो चाहिँ भनेपछि त्यसको लागि सार्वजनिक गर्दाखेरि उहाँले सोध्नुभयो तपाईँलाई होइन जस्तो मलाई सोधिएको थिएन यसमा म चाहिँ मुद्दा पनि हाल्न सक्थेँ मलाई किनभने सामान्य रूपमा लिनुभयो मैले सामान्य रूपमा लिएँ त्यो मात्र नभएर मैले बोलेको तथ्य कुरा त आयो नि उसले छोड्छु भनेर रहेछ त्यो कुराहरू छुट्छु भन्दा भन्दै किन त्यो कुरा त सत्य कुरा त्यो कुराहरू आयो नि त ठिकै छ त्यो केही प्रब्लम परेन होइन त्यस कारणले तर छोड्छु भनिसके पछाडि मसँग आउनु पऱ्यो फेरि युट्युबर लिएर चाहिँ चाहिँ त्यो कुरा गर्नु भएन फेरि डिजाइनमा मलाई फोन गर्नु अर्को पार्ट हो होइन फेरि अर्को पार्ट किन आउनु पऱ्यो त्यो आफ्नो आफ्नो बाटो लाग्ने होइन पूर्व लाग्ने पश्चिम लाग्ने पश्चिम लाग्ने फिल्ममा हामीले बनाउँछौँ नि एउटा त्यहाँ एउटा चाहिँ इफेक्ट हाल्छौँ नि चिर्डिर सक्यो कि को कता जानुपर्ने सक्यो को कता जानुपर्ने सक्यो आइराख्यो भने चाहिँ त्यो राम्रो भएन राम्रो भएन एकचोटि आएछ राम्रो हुन्छ हो भनेपछि त्यसकारण एकचोटि आयो भने त्यसले चाहिँ एउटा कन्क्लुजन दिन सक्छ राम्रो चाहिँ एउटा सोलुसन दिन सक्छ सक्छ नि त्यस कारणले बस्नै मन छैन भने तपाईँ पटक पटक यो कमेन्ट गर्नलाई पनि भन्न चाहन्छु ऊ बस्दिनँ भन्छ नाइ त किन त किन भुत्र खान नाइ त बनाइदिनु पऱ्यो मैले नाइ त के आवश्यक रहेछ त अब बाँकी र बच्चाहरू बच्चाहरू त पटक पटक भनेको छु त म लिनुहुन्छु मेरो बच्चाहरू भनेर भनिरहेको छु भनेपछि अब यो नागरिकताको कुराले कसरी मलाई टर्चर दिने काम नगर्नुहोस् र यो त युट्युबले दिन्छ यसलाई नागरिकता पनि दिने हो कि बे गराइदिने हो कि बे गर्ने हो कि के गर्ने हो यो युट्युबले गरिदिन्छ र विशेष गरेर अहिले आएर साथीहरू दुःख माला होइन केही केही होइन म भन्दैछु त होइन केही युट्युब भन्दा नि यो सुदन खरेल यसले जिम्मा अब सुदन खरेल अनि त्यो चाहिँ एउटा पुन्टे अनलाइनको त्यो चाहिँ एउटा मसत्य पनि भिडियो छ होइन पुन्टे अनलाइन समथिङ के भने कमल बस्नेत त्यसले रेनकोट रेनकोट भनेपछि यो त बाँडी हो कि यो त एउटा हुन्छ नि मादल जस्तो कि यता पनि बजार छ ट्याङ ट्याङ घिन्ती ताक्न ट्याङ पार्छ एउटाले बोकेर हिँड्छ अर्कोले फेरि घिन्ती ताक्न ट्याङ गरेर भिडियो बनाउँछ अर्कोले भरि घिन्ती ताकिन पार पर्छ त्यो अर्कोले बनाउँछ अब फेरि यो एउटा बलात्कारी छ यसले कुन दिन फेरि ए म दिन्छु नानी ल न्यायको लागि भनेर सागर थापाले कुन दिन होटेलमा बोलाउँछ त्यसपछि लास्टमा घिन्ती पाकिन ट्याङ गयो रोडा ट्याक्कै अनि सक्यो खेल रोडा आउँछ रोडा आएपछि अनिखेरि अनि बोलाउँदैन अनिखेरि अनि भनेपछि अब उदासीजी अब आजकै जुन चाहिँ एक्सपोज भएको विषय त्यो बलात्कारको कुराहरूमा अब यो विषयलाई लिएर तपाईँ कसरी एक्सपोजमा जानुहुन्छ अब उहाँलाई के त्यो तपाईँले जेल हाल्न सक्नुहुन्छ या त अब यसलाई चाहिँ होइन जे अब यसलाई चाहिँ बिर्सिदिउँ भन्ने भन्नुहुन्छ अब यो आज आएको विषय जुन होइन अब मेरो धजी धेरै उड्यो होइन अब मेरो यो तपाईँहरूलाई केही भन्दिनँ मेरो कानुनी पाटाहरूको मैले अगाडि पनि सबै कुराहरू म अगाडि बढिसकेको होइन यसमा भोलि अब केही एभिडेन्स भोलि
एक्सपोज हुँदैछ हैन त्यो एक्सपोज भए अनुसार त्यसको मेरो लास्ट फाइनल एक्सन हुन्छ त्यसपछि के हुन्छ तपाईले पनि थाहा पाउनुहुन्छ तपाईले जानकारी दिन्छु उदयसी जी अब अब यो आइ सकेपछि हैन तपाईले बोली राख्नु भयो छ भनेपछि अब उहाँले तपाईसँग सरी भन्न सक्ला नि त माफ गर्नु होला अबदेखि चाहिँ माफ ले हुँदैन घाँटी काटेर सरी भन्दा म अरिसक्यो त खरानीलाई आकार दिन खोजेर के हुन्छ खरानीले मान्छेको आकार दिएर दिन्छ उडिहाल्छ यो चाहिँ हुनै नसक्ने कुरा होइन त्यस कारणले यो खरानीलाई आकार दिने कोसिस पनि कसरी नगरौँ घाँटी छिनाएर सरी भन्ने कोसिस पनि नगरौँ होइन यदि यो भनौँ न यो एउटा यस्तो भयो यो चाहिँ एउटा प्रतिमा यस्तो चाहिँ एउटा चाहिँ गिरेर गई एउटा आफ्नै घरको मान्छे गलत भएपछि के गर्नु होइन यस्तो गिरेर गई यस्तो गिरेर गई होइन त्यस कारणले एउटा बुढापाकाले भन्थे नि बाटाको मादल जसले पनि बजाउँछ भने जस्तो भयो कि त्यस कारणले यो एउटा सम्मान थियो हरिउदासको श्रीमती भन्ने थियो नि त तातो पानी तताएर खाए पनि दुःख सुख जे भए पनि फलानाको श्रीमती भनेर एउटा शान्त थियो नि ए तपाईँ फलानु श्रीमती हो मैले आफ्नो एउटा स्ट्राटेजी र एउटा इमेज त बनाएको थिएँ नि फलानु भन्छ एउटा शान थियो नि आज त्यो शान र मान मलाई मात्र डुबाइन होइन त्यो आफू पनि सकिए कि त्यो आफू पनि सकिए त्यस कारणले यो बाटाको मादल बनी होइन त्यस कारणले बाटाको मादल अब म स्वीकार्न सक्दिनँ उदासीजी एउटा कुरा मानवीय हिसाबले हामी पत्रकारहरू पनि हामी संवेदना छ मानवीय हो हामी होइन हामी नियम कानुनलाई पनि राम्रोसँग चाहिँ बुझेको बुझ्नुपर्छ हामीले बुझिरहेको अवस्था छ अब हेर्नुहोस् त यो तपाईँहरूको पारिवारिक घराइसी मामिला थियो यो चाहिँ प्रहरी प्रशासनले यसलाई चाहिँ सर्ट आउट गर्नुपर्ने थियो तर युट्युबमा आइसकेपछि यो तुरन्त भोलि नै यो सर्ट आउट हुनुपर्ने तर हेर्नु त यतापट्टिबाट चाहिँ हरिउदास एक्सपोज भइरहेको थियो उतापट्टिमा जी एक्सपोज भइरहेको छ मैले चाहिँ यो सुन यो देख्दा फेरि तपाईँले चाहिँ के सोच्नुहुन्छ मेरो रहर हो त एक्सपोज गर्न भने मैले काउन्टर त गर्नु परेन भने म आफू सकिने भएपछि त्यो होइन यो हो भनेर मैले तथ्य कुरा बोल्नु परेन मलाई मिडियाबाट गर्नुपर्छ इस्युहरू टन्नै छन् त अहिले पनि आधादेखिमा एउटा जिम्मेवारी लिएको थिएँ पोखराको एउटा केस आइरहेको थियो जुन हस्पिटलको लापरवाहीले बच्चा मारेको केसलाई मैले एउटा जिम्मेवारी काँधमा जिम्मेवारी हालेको थिएँ आज मैले गर्न पाइनँ भनेपछि मलाई त्यो चाहिँ मिडियाबाजी गर्नु पनि छैन मिडियाबाजी गरेको पनि त होइन नि मैले होइन सर्ट आउट त उनीहरूले गर्ने कि मैले गर्ने होइन त्यो सोल्युसन त थियो त माग्यो त्यसको सोल्युसन थियो के गर्ने कसो गर्ने एउटा चाहिँ एउटा त्यो त कन्क्लुजन त एउटा निस्किहाल्छ नि जेसुकै भए पनि तर यिनीहरूले कन्क्लुजन निकाल्नुको सट्टा मिल्नुको सट्टा मिलाउनुको सट्टा आगो बालेको छ बालेको छ बालेको बालेको छ त्यो रापले यिनीहरू आफै डढेर मर्छ यति मैले यसरी हेर्दाखेरि नेपालको कानुन पनि अलिकति कमजोर भएको हो कि जबसम्म यस्तो भाइरल भइरहेको विषयलाई प्रहरी प्रशासनले नै वाच गर्न सकेको छैन यो अब यसरी भइरहेको विषयलाई चाहिँ प्रहरीले चाहिँ अनालाइसिस गरेर आफ्नो हातमा लिएर चाहिँ को यसलाई चाहिँ एक्सपोज गर्ने अथवा यसका चाहिँ त्यो भन्ने कुरा चाहिँ प्रहरीले लिनुपर्छ कानुन नेपालमा अब यहाँको प्रहरी प्रशासन त यस्तो हेर्नुहोस् होइन अब आज छ्यापछ्यापी भयो हरिदास बलात्कारी भयो पिटपाट भयो उस्तै पऱ्यो भने प्रहरीले मलाई समाउँछ यो भयो कानुन यहाँ भने यस्तो कि च्याप्प सक्यो त हरिदास समाज भइगयो त हरिदास त बलात्कार गर्न लाएर छ अपराधी रहेछ होइन त्यो कुरो प्रहरीले हेर्दैन वास्तविक कुरो हेर्दैन प्रहरीले प्रहरी यहाँको अड्डा अदालत निसाब जेसुकै होस् वास्तविक कुरो के रहेछ भनेर प्रहरीले पनि त्यसलाई निहाल्दैन कि भनेपछि एउटा भन्दै पुग्यो कि भन्दै पुग्यो जसले निवेदन पहिला हाल्यो भयो कि हत्याराले पनि पहिले गएर निवेदन हालिदियो भनेदेखि हत्यारा त्यो हत्यारालाई त्यो उल्टो त्यसलाई समस्या अर्कोतिर खोज्न थाल्छ भनेपछि हाम्रो देश यस्तो हुने पहिला जसले निवेदन हाल्यो त्यतातिर गयो कि जे निवेदन हाल्यो त्यही हुन्छ कि त्यस कारणले कानुन न्याय भनेको त के लाउने हो नि त यो सत्य हो कि सत्य होइन कि यो ठिक छ कि ठिक छैन कि यो पीडा त यो पीडित कहिले पीडित पीडक हुन्छ नि त पीडक पीडित हुन्छ हो त्यस कारणले यी कुराहरू चाहिँ प्रहरीले छानबिन गर्नुपर्छ पर्दैन प्रशासनले छानबिन गर्नुपर्छ पर्दैन अहिले यतिखेर त चाहिँ म पीडित को हो त म पीडक बनाइरहेको छ नि यिनीहरूले म पीडक होइन नि वास्तवमा पीडक यिनीहरू हो नि तर मलाई पीडक बनाइरहेका छन् पीडित उसलाई बनाइरहेका छन् त्यस कारणले यी कुराहरूको छेनोफानो त एक दिन न एक दिन हुन्छ नै हेर्नुहोस् होइन पीडित तपाईँले पीडित भन्नुभएको पीडक भनेको पीडा दिने पीडित भनेको चाहिँ जो पीडित व्यक्ति हो भनेपछि तपाईँले तपाईँ अब मलाई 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 त पीडक बनाइएको छ नि त म पीडक होइन कि कानुनी भाषामा पीडक भनिन्छ कि होइन त्यस कारणले मलाई पीडक बनाएको छ वास्तवमा पीडक होइन नि त म पीडित हो नि त वास्तवमा यी कुराहरू निस्केको छैन मात्र एउटा वाचिङ के भइरहेको छ एउटा सेन्टिमेन्टल सिम्पेथिकलाई त्यही नागरिकता र जमनत नागरिकता जमनत त्यो उहरूले पनि त्यति भन्छ यो उसलाई नागरिकता चाहिए पनि होइन जमनता त मेरो बच्चाहरू म गरिदिइहाल्छु यो होइन यिनीहरूको नागरिकताको के चाहिँ सोचाइ के भन्नुहुन्छ भनेदेखि अब यसलाई नागरिकता यताउति गरेर बनाऊ नागरिकता आज पाइन्छ भोलि अरूलाई चाहिँ बहुविवाहको मुद्दा हालिदिइहालौँ ठोकिदिइहालौँ भने यिनीहरूको दाउ ओइ सागर सक्छस् तैँले ल हाल त हालेर देखा त हालेर देखा त तैँले मलाई गर्छस् र बिजी टिभी लट्टे होइन तैँले मेरो घरमा गएर स्वास्नी जिम्मा लियो त तैँले मेरो घरमा गएर मेरो पर्मिसन बिना मध्यरातमा गएर मलाई चाहिँ बलात्कारी बनाएर त्यो भिडियो बनाइस् नि तँ त्यही बसिस् कि आइस् कि के गरिस् मलाई के थाहा लि भाइ जिम्मा त
तैँले जिम्मा लिनुपर्छ लिख अब एउटा लास्ट फाइनल भिडियो आउँछ त्यसपछि सबैका चरित्र उदाङ्ग हुन्छ चरित्र मात्रै कारवाही हुन्छ हैन कारवाही हुन्छ चरित्र पहिला ल्याउनु पर्यो नि त पहिला उनको चरित्र उतारौँ होइन त्यसपछि कारवाहीमा जान्छु म कारवाहीमा जान्छु भन्दा गइसकेँ त्यस कारणले यो ढङ्गले चाहिँ एउटा चाहिँ म कदम चालिरहेको अवस्था छ होइन त्यस कारणले यिनीहरूलाई एक एक गरेर कानुनको कठघरामा कोच्न सक्छु हुँदा हुँदा यत्रो नङ्गा नपुगेर बलात्कारीसँग मेरो आफ्नै श्रीमतलाई बलात्कारको आरोप लाउने यो दुई कौडीको युट्युबे यो गधा यो चुल्टे होइन के सोचेछ यसले होइन के सोच्यो यसले आफूलाई होइन यो मेरो घरमा गएर मेरै श्रीमतीको भिडियो बनाएर मध्यरातमा गएर यसले उल्टै मलाई बलात्कारको बलात्कारी बनाएर कुटपिट गरेर हरिरहेको फरार अझ केटाहरूले केटाहरू पनि लिएर भनेर यिनीहरू थमेल चेन्ज गरिरहेको छ को केटा छ भन्दा त्यो दिदी हुनुहुन्छ नि त्यहाँ दिदी हुनुहुन्छ नि त्यहाँ दिल्ली भन्नुहुन्छ त्यो दिल्ली बोल्नुहुन्छ लीला दिदी हुनुहुन्छ लीला नेपाली दिदी हुनुहुन्छ उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँ प्रत्यक्षदर्शी मात्रै होइन उहाँ सम्झाउन जानुभएको बुझाउन जानुभएको मिलाउन जानुभएको त्यो हो र मैले पनि यस्तो खालको होइन कति मिडियाबाजी यसले के गरेको हो एकपटक हेरौँ यसो बुद्धि यस्तै भइहाल्यो ठिकै छ म स्वीकार्छु हेर्छु भनेर म त्यो ढङ्गले गएको होइन होइन त्यो भएन भनेदेखि मेरो बच्चाहरू म लिन्छु ऊ आफ्नो सुर गरोस् भनेर म यो ढङ्गको सोचाएँ यो ए कि यस के नो होइन यो दुईवटा ढङ्गले म गएको हो नि त तर उल्टै मलाई त्यो ढङ्गले आरोप लगाएपछि मैले के गर्नु मैले कानुनी कारवाही गर्नु पऱ्यो नि त्यो हो नि त कानुनभन्दा अगाडि म पनि छैन कानुनमा कारवाही हुन्छ त्यो तपाईँले आफ्नो ती दुई अबोध बाल बालकलाई भेट्नुभयो छोराहरूलाई भेट्नुभयो भेटेँ बाबु नै उँ गर्छ कि उनीहरू पछा सबै पढाइसक्यो यिनीहरूले बुझाइसक्यो कि बाबु ठुलो आइज भनौँ गरेर हिँड्यो यिनीहरू टाइममा चाहिँ उनी मानेन अरे आफ्नो बच्चाको माया लाग्दैन या के कुरा गर्नुभयो तपाईँले माया नलाने भयो अहिलेसम्म कसले पालिदियो कसले हेरिदियो कसले खाँदियो कसले लाउँदै थियो यी कुराहरू नि त यार भर्खरको कुरा होइन नि त यो भर्खर जन्मेको एक महिनाको बच्चा लिँदै उसले सुत्केरी लिँदै चाहिँ यो मिडियामा आएको हो त होइन त होइन यत्रो भइसक्यो त बच्चाहरू त्यस कारणले माया लाग्न लाग्ने कुरो त प्रश्नै भएन आफ्नो बच्चा आफ्नो रगतको माया हुँदैन हुन्छ नि मेरो मुटुभन्दा माया लाग्छ यी कुरा तपाईँले चाहिँ बाबु आऊ भन्दा फेरि उसले नमान्दा फेरि तपाईँलाई चाहिँ जस्तो त्यो बाबुहरूप्रति झन् माया लाग्यो झन् माया लाग्यो नरमाइलो फिल भयो यिनीहरूले बच्चालाई बिचरा पढाइसकेछ यिनीहरूको मस्जिद हुन पनि तिनीहरूको मस्जिद के भयो होला दिमाग के भयो होला दिनका दिन भण्डार खाल बोकेको छ उता सागर थापाले कता बोलाउँछ त्यतै दौडेको छ त्यो युट्युबले कहाँ बोलाउँछ भनेपछि त्यो बच्चा एउटा मानसिक ह्यारेस एउटा हुन्छ होइन चाहिँ बालकमाथिको एउटा होइन बाल अधिकारको हनन भइरहेछ बाल अधिकारमाथि यिनीहरू बारम्बार एट्याक भइरहेछ उनीहरूको मानसिक टर्चर भइरहेछ भनेपछि यो कुरा कानुनमा लाग्दैन लाग्दैन यो कुरा तपाईँले ती बच्चाहरूलाई पढाउने लेखाउने लालन पालन र अधिकारहरू तपाईँ सबै दिन सक्नुहुन्छ जस्तो दिन के कुरा दिन सक्नुहुन्छ भन्ने प्रश्न गऱ्यो भने दिन्न के कुरा गरे नदिने भन्ने प्रश्नै छैन कि नदिन लाएको पनि होइन त म दिन्न भनेर बच्चाहरू म यो मेरो बच्चाहरू होइन यिनीहरू चिन्दिनँ यिनीहरू को भनेर भनेको पनि होइन त मेरो बच्चाहरू नि त मलाई थाहा छ नि त मैले नदिने भने कहाँ मेरो प्रश्न रह्यो त्यो कुरै नै रहेन भनेपछि मेरो बच्चाहरूको लालन पालन पोषण मैले त्यही भएर तपाईँको मिडियामा मैले बोलेको थिएँ त त्यो कसले त्यो आङ्काजीले गुम्बामा राख्छु भनेर मैले बोलेको थिइनँ मैले कसरी बोलेँ त किन बोलेँ त भनेपछि यो त प्रश्न नगर्नुहोस् न मसँग हस् उदासीजी अन कन्क्लुजनमा अन्तमा के भन्नु कन्क्लुजनमा सबैलाई कठघारामा कोट्ने हो अनि श्रीमती युट्युबले जिम्मा लिनु कि अथवा यो चाहिँ जो डिजाइनर छ त्यसले जिम्मा लिनु यतातिर जाने हो मेरो अन्तिम कन्क्लुजन यही हो हस् उदासीजी यहाँले खबर नेपाल टिममा यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्कार नमस्कार